एभ्रिवान वेलकम टु इजी एक्सप्लेनेसन्स। आजको भिडियोमा हामी प्रोग्राम टु फाइन्ड द रिभर्स अफ ए नम्बर, एउटा नम्बरको रिभर्स फाइन्ड गरौँ बट युजिङ द रिकर्सिभ फंक्सन है। सो हामीले रिभर्सको प्रोग्राम नर्मली पनि गरिसकेछौँ, फंक्सन युज गरेर पनि गरिसकेछौँ। आज हामी युजिङ रिकर्सिभ फंक्सन त्यही प्रोग्राम गरौँ है। ओके, सो भेरी क्विकली लेट्स राइट आवर फंक्सन। सो मैले एउटा रिभर्स भन्ने फंक्सन बनाएँ जसमा म argument pass gare and this is my function declaration. Yes, main function ma so main function ma आएर मैले एउटा नम्बर माग्यौं हामीले इन्टर नम्बर, त्यसपछि हामीले scanf %d कमा एड्रेस अफ नम्बर। ओके, र त्यसपछि हामी रिभर्स भन्ने फंक्सनलाई कल गरौँ है। कल गर्दाखेरि हामी यसमा नम्बर चाहिँ पास गरौँ। ल भयो, सो यति भयो। अब माथि आएर पछि प्रिन्ट गरौँ ल। अब हामी जाम आफ्नो मेन फंक्सनमा इन्ट रिभर्स इन्ट n। ओके, सो फंक्सनको बडी फंक्सनको बडी बनायौं हामीले। त्यसपछि अब रिभर्स अफ ए नम्बर फाइन्ड गर्नको लागि हामीलाई के चाहिन्छ? वी वान्ट ए रिमाइन्डर भेरिएबल, वी वान्ट ए रिभर्स भेरिएबल एउटा जसको भ्यालु म कति असाइन गर्छु 0। यो पहिलाकै प्रोग्रामहरु है। सो कन्सेप्ट तपाईले पहिलाको प्रोग्रामबाट बुझ्नु होला। हामीले जस्ट यहाँ कोड मात्रै गरिराछौं रिकर्सिभ युज गरेर। अब एउटा स्टपिङ कन्डिसन है। सो स्टपिङ कन्डिसनमा के राख्छु भन्दाखेरि जबसम्म मेरो n को भ्यालु ग्रेटर देन 0 हुन्छ, यो मेरो स्टपिङ कन्डिसन र बेस कन्डिसन भयो है। जबसम्म मेरो n को भ्यालु ग्रेटर देन 0 हुन्छ तबसम्म यो कामहरु गर। के गर भन्दाखेरि रिमाइन्डर इक्वल्स टु n मोड 10, त्यसपछि रिभर्स इक्वल्स टु reverse into 10 plus remainder. Yes, and then n equals to n divided by 10 है। यही है हाम्रो प्रोग्राम। अब हेर्नु त, यसलाई हामीले अब लुप जस्तै चलाउनु छ के है। सो मैले यहाँ के गर्नु मिल्छ? n मोड 10 गर्दाखेरि सपोज मेरो नम्बर 1 2 3 4 हो भने के हुन्छ? इफ 1 2 3 4 इज ग्रेटर देन 0 कन्डिसन ट्रू छ भने रिमाइन्डर कति भयो 4, रिभर्स कति भयो 0 * 10 + 4 भने 4 नै हुने भयो र n कति हुने भयो 1 2 3। अब मलाई n को भ्यालु जुन 1 2 3 छ त्यसलाई मलाई माथि पठाउनु छ के भनेपछि यसलाई हामीले यो हाम्रो n को भ्यालुलाई चाहिँ हामीले यहाँ पठायो भने अनि फेरि 1 2 3 को लागि हामी चेक गर्छौं नि त्यसलाई हैन, भ्यालु फेरि हामी त्यो रिभर्स निकाल्छौं भनेसी मलाई यसलाई माथि पठाउनको लागि म के गर्न मिल्छ त? म रिभर्सलाई कल गर्छु र म त्यसमा चाहिँ के गर्छु त? म n लाई पास गर्दिन्छु के। हेर्नु त, भएन त? अब यहाँ के हुन्छ? 1 2 3 आउँछ, 1 2 3 फेरि आफुलाई कल गरेर n को ठाउँमा अब के जान्छ 1 2 3 हैन, अनि फेरि रिमाइन्डर फेरि रिभर्स इक्वल्स टु 0 अनि यसरी काम गर्छ भनेपछि अब हाम्रो दुईटै कन्डिसन यहाँ फुलफिल भयो। एउटा त हाम्रो बेस कन्डिसन यो भयो र अर्को भनेको फंक्सनले आफुलाई कल गर्यो। ओके, सो यो हाम्रो भयो के त रिभर्सको रिकर्सिभको एउटा प्रोग्राम है। अब यसमा एउटा कहीं एरर छ है जुन हामी पत्ता लगाउँछौं। पहिला हामी यो रिभर्सलाई चाहिँ सो रिभर्स के हुन्छ त? हाम्रो फाइन्ड हुन्छ, रिभर्स निस्किन्छ। सबै रिभर्स कहाँ स्टोर हुन्छ त? आरइभी भन्ने भेरिएबलमा, र त्यसलाई हामी के गर्छौं त? रिभर्सलाई हामी रिटर्न गर्छौं। रिटर्न गर्न कहाँ जान्छ? यो माथि जान्छ। सो यसलाई मैले एउटा कुनै r भन्ने भेरिएबलमा स्टोर गर्दिन्छु र प्रिन्टएफ गर्छु त रिभर्स अफ %d is %d है। सो एउटा पर्सेन्टेजमा के हुन्छ? नम हुन्छ, अर्को पर्सेन्टेजमा के हुन्छ? r हुन्छ हैन। सो रिभर्स अफ नम्बर इज r। यसलाई हामी यहाँ चाहिँ के गरौँ त? कमा r है। ल रन गरेर हेरौँ है कति आउँछ आन्सर। इन्टर नम्बर 1 2 3 4। ओ, तर आन्सर कति आयो त? 4 मात्रै आयो। रिभर्स अफ 1 2 3 4 मात्रै आयो। किन भयो त यो एरर है? अब हेर्नु, यहाँ हामीले रिभर्सको भ्यालु 0 गरेछौं
अब यहाँ चाहिँ एनको भ्यालु मैले सबै गरेँ, एनको भ्यालु 1 2 3 आयो, त्यसलाई मैले कल गरेँ, माथि गयो, ठिक छ होइन। फेरि भित्र आउँदाखेरि त उसले के गर्छ, उसले रिमाइन्डर इन्ट गर्छ र फेरि उसले रिभर्सको भ्यालुले 0 बनाइदिन्छ कि, जब कि हामीले यहाँ रिभर्सको भ्यालुलाई के गर्नु थियो, स्टोर गरेर राख्नुपर्ने थियो होइन। 4 × 10 + 3 त्यसपछि 43 × 10 + 2 यसरी गर्नु थियो होइन। तर यहाँ के भइरहेछ त, हाम्रो भ्यालु यहाँ रिभर्सको भ्यालुलाई फेरि इनिसियलाइज गरिदिरहेछ केमा त, 0 मा हो। यस्तो केसमा हामीसँग स्ट्याटिक इन्टको कन्सेप्ट आउँछ, जुन मैले तपाईँलाई चाहिँ थ्योरी पढाउँदाखेरि यसको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा तपाईँलाई मैले भनेको थिएँ स्ट्याटिक इन्टको बारेमा। सो इफ तपाईँले आफ्नो भ्यारिएबललाई स्ट्याटिक इन्ट बनाइदिनु भयो भने अब यसले के गर्छ त, तपाईँको पुरानो भ्यालुलाई रिटेन गरेर राख्छ। भनेपछि अब यहाँ रिभर्सको भ्यालु हामी फेरि माथिबाट तल आउँदा नि रिभर्सको भ्यालु 0 यसले गर्दैन, यसले रिभर्सको भ्यालु के गर्छ, पहिलाकै भ्यालुलाई यहाँ चाहिँ राखेर आउँछ। सो दिस इज द कन्सेप्ट अफ स्ट्याटिक इन्ट। ल अब एकचोटि हेरौँ त, 1 2 3 4 सी द रिभर्स इज 4 3 2 1। Okay, so this is a code to find the reverse of a number using a recursive function. Okay, so next video ma तपाईको लागि लिएर आउँछु एउटा आर्मस्ट्रङ नम्बरको पनि फाइन्ड गरौँ है। So till then stay safe and thank you.